नमस्ते भाइ बहिनीहरू, आजको यो भर्चुअल कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कुन पाठमा छलफल गर्छौं होला त? आज हामी संख्याको घट्दो र बढ्दो क्रम भन्ने पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौं। तपाईहरु छलफलको लागि तयार हुनुहुन्छ? स्याबास। र आज तपाईहरुले आफूसँग आफ्नो किताब, कपी अनि लेख्नको लागि पेन्सिल ठीक पार्नु भएको छ हैन त? हो नि। ल भाइ बहिनीहरू, हामी आजको कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अगाडिको कक्षामा कुन विषयमा छलफल गर्नुभएको थियो त? अलिकति त्यसलाई सम्झौं है त। सम्झिनुभयो? यो भन्दा अगाडिको कक्षामा तपाईहरुले संख्याको क्रम भन्ने पाठमा छलफल गर्नुभएको थियो होला, हैन त? हो नि। संख्याको क्रममा तपाईहरुले ठीक अघि आउने संख्या, ठीक पछि आउने संख्या र ठीक बीचमा आउने संख्या चाहिँ पत्ता लगाइसक्नु भएको छ। त्यसभन्दा पछाडि तपाईहरुले सबभन्दा ठूलो संख्या र सबैभन्दा सानो संख्या पनि पत्ता लगाइसक्नु भएको छ, हैन त? हो नि है। आज चाहिँ म त्यसको थोरै तपाईहरुलाई सम्झाउनको लागि चाहिँ हेर्नुस् त एउटा हामी क्रियाकलाप गर्छौं। म तपाईहरुलाई एउटा पेपर देखाउँदै छु। यो चार्ट पेपर के को होला? हेर्नुस् त, 10 का पत्तीहरुको। तपाईहरुले यो भन्दा अगाडिको पाठमा पनि यो पढिसक्नु भएको छ। यो चाहिँ 10 को पत्ती हो। यहाँ 10 को एउटा आधार छ। यहाँ कति 10 छ हेर्नुस् त? 1 2 3 4 वटा 10 छ भने अब मैले 10 को अर्को पत्तीलाई पनि सँगै राखेँ। यहाँ हेर्नुस् त, यसमा कतिवटा 10 छ? 1 2 3 10 छ। यहाँ 3 10 30, यहाँ चाहिँ 4 10 40 छ। हेर्नुस् त, यो चाहिँ 3 10 भयो। यो चाहिँ 4 10। 3 10 र 4 10 मा कुन चाहिँ ठूलो हो त? 4 10 ठूलो हो, 3 10 चाहिँ सानो हो। अब त्यसै गरी मैले 10 को अर्को एउटा पत्तीलाई पनि थपिदिए भने यहाँ हेर्नुस् त, यसमा चाहिँ कति 10 छ? 1 2 3 4 5। 5 10 छ हैन त? 5 10। अब यो सबै 10हरुलाई हेर्दै जाँदाखेरि तपाईहरुले सबभन्दा ठूलो चाहिँ कुन 10 देख्नुभयो? 5 10 यहाँ सबैभन्दा ठूलो भयो र सबभन्दा सानो चाहिँ कुन भयो? 3 10 भयो। यो तपाईहरुले पढ्नु भएको छ हैन त? यो चाहिँ 10 लाई हामीले ठूलो र सानो, सबभन्दा ठूलो र सबभन्दा सानो कुन रहेछ भनेर पत्ता लगायौं। यो तपाईहरुले पढिसक्नु भएको छ। अब अर्को हेरौं है त। अब फेरि मैले अर्को पत्ती टाँसेँ। हेर्नुस् त, यो कतिको पत्ती हो? 100 को पत्ती हो। हामीले यो भन्दा अगाडिको कक्षामा पनि 100 को पत्तीहरुलाई हेरिसकेका छौं हैन त? हेर्नुस् त, यहाँ 100 कति छ? कति? 100 छ। 100 छ भने यहाँ चाहिँ 100 1 2 कति 100 छ? 200 छ। 200 छ भने यो 100 100 र 200 मा कुन चाहिँ सानो अनि कुन चाहिँ ठूलो हो त? 200 चाहिँ ठूलो र 100 चाहिँ सानो हो। यसमा मैले अब अझै एउटा 100 को पत्तीलाई थपिदिए भने यसमा हेर्नुस् त कतिवटा 100 छ? यसमा चाहिँ गन्नुस् त, 1 2 3 4 400 छ। 400। अब यहाँ हेरेर भन्नुस् त, यो 200 100 र 400 मा सबभन्दा ठूलो कुन हो? स्याबास, 400 चाहिँ सबैभन्दा ठूलो हो भने सबभन्दा सानो चाहिँ 100। भेरी गुड। यसरी हामी ठूलो र सानो छुट्याउन सक्छौं। यो कुरा चाहिँ तपाईहरुले पहिलाको कक्षामा पढिसक्नु भएको छ। अब हामी संख्या पत्तीहरुबाट ठूलो र सानो संख्यालाई छुट्याइदै छौं। हेर्नुस् त,
यहाँ हेर्नुहोस् त मेरो हातमा यो एउटा सङ्ख्या पत्ती छ। कसरी पढ्नुहुन्छ यसलाई? के भनेर पढ्नुहुन्छ? पढ्न सक्नुहुन्छ? 698 यो एउटा पत्ती भयो। अब मसँग अर्को पत्ती छ हेर्नुहोस् त। यो चाहिँ कति भनेर पढ्नुहुन्छ? 500 6 10 9 1 69 569। यसलाई फेरि म यहाँ एकचोटि देखाउँछु भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ 569 छ, यहाँ चाहिँ 698 छ भने यो दुईवटा सङ्ख्यामा कुन ठुलो र कुन सानो भनेर तपाईहरू बताउन सक्नुहुन्छ? एकचोटि स्थानमान तालिकाको प्रयोग गरेर हेरौँ है त। हामीसँग 3वटा अङ्कहरू छ, त्यसैले स्थानमान तालिका कतिवटा कोठाको बनाउँछौँ हामी? 3वटा नै। यहाँ चाहिँ 1 को स्थान हो, यो चाहिँ 10 को स्थान हो र यो चाहिँ 100 को स्थान हो भने पहिला यो नम्बरलाई स्थानमानमा राखौँ है त। यहाँ 9 1 6 10 र 5 100 छ भने यसमा चाहिँ 8 1 9 10 र 6 100 छ। यो दुईवटा सङ्ख्यामा हेर्नुहोस् त हामी ठुलो र सानो सङ्ख्या पत्ता लगाउनको लागि चाहिँ पहिला 100 को स्थानमा भएको अङ्कहरूलाई तुलना गर्छौँ। यहाँ 100 को स्थानमा 500 छ, यहाँ 100 को स्थानमा कति छ? 600 छ। 500 र 600 मा 500 ठुलो कि 600 ठुलो त? 600 नै ठुलो हो, त्यसैले यहाँ 698 ठुलो सङ्ख्या हो र 569 चाहिँ सानो सङ्ख्या हो। यसरी हामी 100 को स्थानलाई हेरेर ठुलो र सानो सङ्ख्या छुट्याउन सक्छौँ। र कहिलेकाहीँ चाहिँ 100 को स्थानमा एउटै अङ्कहरू आयो भने चाहिँ कसरी छुट्याउने होला त? त्यसको पनि उपाय छ है हामीसँग। यहाँ हेर्नुहोस् त अब यो माथिको कार्डमा कति नम्बर लेखिएको, सङ्ख्या लेखिएको छ हेर्नुहोस् त। यहाँ चाहिँ 460 छ अनि यहाँ चाहिँ 483 छ। यसलाई एकचोटि स्थानमानमा राखेर हेरौँ है त। 0 1 6 10 र 4 100, 3 1 8 10 र 4 100 नै छ। हेर्नुहोस् त यहाँ चाहिँ अब यसलाई तुलना गर्नु पर्यो भने हामी पहिला 100 को स्थानमा भएको अङ्कहरूलाई हेर्छौँ। यहाँ हेर्नुहोस् त 400 छ, यहाँ पनि 400 छ। दुवै 100 चाहिँ बराबर छ, त्यसैले अब हामी 10 को स्थानबाट सङ्ख्या ठुलो र सानो पत्ता लगाउँछौँ। यहाँ हेर्नुहोस् त 6 10 छ, यहाँ चाहिँ 8 10 छ। 6 10 भन्दा 8 10 चाहिँ ठुलो हो, त्यसैले 483 चाहिँ ठुलो सङ्ख्या भयो, 460 चाहिँ सानो सङ्ख्या भयो। हामीले 483 लाई ठुलो सङ्ख्या र 460 लाई चाहिँ सानो सङ्ख्या भनेर छुट्याउनको लागि चाहिँ 10 को स्थानमा भएको अङ्कहरूलाई हेर्यौँ। यसै गरी भाइ बहिनीहरू 10 को स्थानमा पनि एउटै, 100 को स्थानमा पनि एउटै सङ्ख्या आयो भने हामी कसरी छुट्याउने त? यहाँ हेर्नुहोस् त यो सङ्ख्या पत्तीमा यहाँ 325 छ, यहाँ चाहिँ 300 कति छ? 26 छ। अब यो कुन चाहिँ सानो हो कुन चाहिँ ठुलो हो भनेर बताउन सक्नुहुन्छ? यसलाई पनि एकचोटि स्थानमानमै राखेर हेरौँ है त। हेर्नुहोस् त 6 1 2 10 3 100, 5 1 2 10 र 3 100 छ। यो स्थानमान तालिकामा हेर्नुहोस् त अब यसमा पहिला हामी 100 को स्थानमा भएको अङ्कहरूलाई हेर्छौँ। यहाँ 300 छ, यहाँ पनि 300 छ, बराबरी 100 भयो, त्यसैले हामीले यहाँबाट छुट्याउन सकेनौँ। अब 10 को स्थानलाई हेरौँ त। यहाँ 2 10 छ, यहाँ चाहिँ 2 10 नै छ, यहाँ पनि बराबरी छ। अब हामी 1 को स्थानलाई हेरौँ है त। हेर्नुहोस् त यहाँ 6 1 छ, यहाँ चाहिँ 5 1 छ। 5 1 ठुलो कि 6 1 ठुलो? 6 1 नै ठुलो, त्यसैले यहाँ
कुन सङ्ख्या ठुलो रहेछ? 326 ठुलो सङ्ख्या रहेछ, 325 चाहिँ सानो सङ्ख्या रहेछ। यसरी हामी सङ्ख्यालाई सानो हो कि ठुलो हो भनेर छुट्याउन सक्छौँ। हामी सङ्ख्यालाई सानो हो कि ठुलो हो भनेर छुट्याउन सक्छौँ। यहाँ दुईवटा सङ्ख्याहरू मात्रै आएका छन्। अब हामी चाहिँ तीनवटा सङ्ख्यामा ठुलो र सानो छुट्याउँछौँ है त। यहाँ सङ्ख्या पत्तीहरूमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो कति हो? 615 हो, यो चाहिँ 718 हो र यो चाहिँ 850 हो। यी सङ्ख्याहरूलाई हामीले सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या छुट्याउनु पर्यो भने कसरी छुट्याउँछौँ रे? स्याबास, हामी 100 को स्थानमा रहेको अङ्कहरूलाई तुलना गर्छौँ। यहाँदेखि सुरु गरौँ है त। यहाँ 600 छ, यहाँ 100 को स्थानमा 7 छ, 700, यहाँ चाहिँ 800 छ। हेर्नुहोस् त, 600, 700 र 800 मा सबभन्दा ठुलो सङ्ख्या 850 हो। सबैभन्दा ठुलो सङ्ख्या कुन रहेछ? 850। अब हामीसँग 718 र 615 दुईवटा सङ्ख्या बाँकी छ। अब यो दुईटा सङ्ख्यामा सबैभन्दा सानो सङ्ख्या कुन होला? अनुमान लगाउनुहोस् त। 700, 600 मा सबभन्दा सानो चाहिँ 600 हो। भेरी गुड। यसमा हामीले सबभन्दा ठुलो 850 भनेर छुट्यायौँ र सबभन्दा सानो चाहिँ 615 भनेर छुट्यायौँ। यसलाई 615, 718 र 850 भनेर पढ्दाखेरि यो चाहिँ 600 देखि सुरु भएर 800 सम्म पुगेको छ। त्यसैले हामीले यहाँबाट पढ्दा यो चाहिँ बढ्दो क्रममा छ। हेर्नुहुन्छ, 600, 700 र 800 बढ्दो क्रममा राखेका छौँ हामीले भने 850, 718 र 615 चाहिँ के छ? घट्दो क्रममा छ। यहाँदेखि चाहिँ घट्दै गएको छ 100, यहाँदेखि चाहिँ 100 बढ्दै आएको छ। त्यसैले यो चाहिँ बढ्दो क्रममा छ र यो चाहिँ घट्दो क्रममा छ। हामीले 100 को स्थानमा भएको अङ्कहरूलाई तुलना गरेर सानो र ठुलो सङ्ख्या पत्ता लगायौँ हैन त। अब हेर्नुहोस् त, 100 मा चाहिँ एउटै अङ्क आयो भने के को आधारमा छुट्याउने भनेका थियौँ हामीले? यता हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ यो कति हो? 531 हो, यो चाहिँ 573, यो चाहिँ 584। अब हामीले यसलाई सबभन्दा ठुलो र सबभन्दा सानो कुन हो भनेर छुट्याउनको लागि के गर्छौँ? सबैभन्दा पहिला हामी 100 को स्थानमा भएको अङ्कहरूलाई तुलना गर्छौँ। यसमा हेर्नुहोस् त, यहाँ 1 10 100 को स्थानमा 500 छ, यहाँ पनि 500 नै छ, यहाँ पनि 500 नै छ। सबै 100 को स्थानहरूमा त 5 5 रहेछ। 500, 500, 500, यो चाहिँ बराबरी भयो। अब हामी 10 को स्थानलाई हेर्छौँ। यहाँ हेर्नुहोस् त, यहाँ 10 को स्थानमा 3 10 छ, यहाँ 10 को स्थानमा 7 10 छ र यहाँ 10 को स्थानमा 8 10 छ। सबभन्दा ठुलो 8 10 भयो। त्यसैले यहाँ सबभन्दा ठुलो सङ्ख्या कुन रहेछ? 584। सबैभन्दा ठुलो सङ्ख्या 584 रहेछ भने अब हामीसँग 573 र 531 दुईवटा सङ्ख्या छ। यो 573 र 531 मा सबैभन्दा सानो चाहिँ कुन हो? 531। हेर्नुहोस् त, अब हामीले यहाँबाट पढ्ने भने 531, 573, 584, यहाँदेखि बढ्दो क्रममा रहेको छ यो सङ्ख्याहरू भने यहाँबाट पढ्दा चाहिँ 584, 573 र 531 चाहिँ घट्दो क्रममा रहेको छ। हेर्नुहोस् त, घट्दै गएको छ है, यहाँदेखि चाहिँ बढ्दै आएको छ। हामीले 100 को स्थानलाई हेरेर सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्या छुट्यायौँ। 10 को स्थानलाई हेरेर पनि सबैभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या छुट्यायौँ। अब चाहिँ हामी 1 को स्थानलाई हेरेर पनि कसरी सबभन्दा ठुलो र कसरी सबभन्दा सानो सङ्ख्या छुट्याउँछौँ भनेर छलफल गरौँ है त एकैछिन। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, मैले यहाँ 3वटा कार्डहरू टाँसेकी छु। यसमा के भनेर पढ्नुहुन्छ तपाईँहरू? 100, यो चाहिँ 102 अनि यो चाहिँ 101।
यो 100, 102 र 101 मा सबभन्दा ठुलो सङ्ख्या कुन होला त? हामीले पहिला 100 को स्थानको अङ्कलाई हेर्छौँ। हेर्नुहोस् त, यहाँ 100, 100 र 100 छ भने 10 को स्थानमा 0, 0 र 0 नै छ। अब 1 को स्थानलाई हेर्नुहोस् त, यहाँ 0 छ, यहाँ 2 1 छ र यहाँ चाहिँ 1 1 छ। यो 0, 2, 1 र 1 मा सबैभन्दा ठुलो सङ्ख्या कुन रहेछ? 102 रहेछ भने सबैभन्दा सानो चाहिँ 100 रहेछ। अब यसलाई बढ्दो क्रममा मिलाउँदाखेरि हेर्नुहोस् त, 100 सबभन्दा सानो सबैभन्दा अगाडि, 102 सबभन्दा ठुलो सबभन्दा पछाडि र 100 चाहिँ बिचमा राख्यौँ। हेर्नुहोस् त, अब 100, 101 र 102 यिनीहरू चाहिँ बढ्दो क्रममा मिलेका छन्। सङ्ख्याहरू बढ्दो क्रममा छन् भने अब घट्दो क्रममा कसरी मिलाउने त? घट्दो क्रममा चाहिँ सबभन्दा ठुलो सङ्ख्या अगाडि हुन्छ। हेर्नुहोस् त, सबभन्दा सानो सङ्ख्या पछाडि हुन्छ र यो बिचको सङ्ख्या चाहिँ बिचमा नै छ। 100 भन्दा 1 कम, 102 भन्दा 100 भन्दा 1 बढी र 102 भन्दा 1 कम। यो चाहिँ 102, 101 र 100 लाई राख्दाखेरि यो चाहिँ घट्दो क्रम भयो। भाइ बहिनीहरू, तपाईहरूले अहिलेसम्म आइपुग्दाखेरि चाहिँ 3वटा सङ्ख्याहरू दिएर सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या पत्ता लगाउन सक्ने भइसक्नु भएको छ है त। अब तपाईहरू आफ्नो आफ्नो कपीमा, म बोर्डमा केही सङ्ख्याहरूलाई दिन्छु। सबभन्दा सानो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस्। बोर्डबाट तपाईहरूले टिप्नु पर्ने छ है त। यहाँ सबैभन्दा सानो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। कमा हेर्नुहोस् त, 118, 217 र 319 छ। यसमा तपाईहरूले सबभन्दा सानो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस्। पहिला कापीमा सार्नुहोस्, त्यसपछि पेन्सिलले सबभन्दा सानो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस्। खमा हेर्नुहोस् त, 356, 122 र 231 तीनवटा सङ्ख्या छ। यसमा सबभन्दा सानो सङ्ख्यालाई छानेर गोलो घेरा लगाउनुहोस्। अब ग हेर्नुहोस् त, कापीमा सार्नुहोस् त, 432, 765 र 342। यसमा सबभन्दा सानो सङ्ख्यालाई छानेर गोलो घेरा लगाउनुहोस्। आफ्नो आफ्नो कपीमा सार्नुहोस् र गोलो घेरा लगाउनुहोस्। लगाउनु भयो? अब तपाईहरूले गोलो घेरा लगाएको सङ्ख्या र मैले गोलो घेरा लगाएको सङ्ख्या एउटै छ कि छैन हेर्नुहोस् है त। कमा हेर्नुहोस् त, कमा सबैभन्दा सानो सङ्ख्या कुन रहेछ? 118 रहेछ। 118 मा गोलो लगाउनु भएको छ त? छ है। अब खमा हेर्नुहोस् त, खमा सबभन्दा सानो सङ्ख्या कुन रहेछ? 122। गोलो लगाउनु भयो? अब गमा हेर्नुहोस् त, सबभन्दा सानो सङ्ख्या कुन रहेछ? 342। यसमा पनि गोलो लगाउनु भएको छ? स्याबास, हामीले तीनवटा सङ्ख्यामध्ये सबभन्दा सानो सङ्ख्यामा गोलो घेरा लगायौँ। अब हामी फेरि एउटा क्रियाकलाप गरौँ है त। यहाँ हेर्नुहोस् त, सबैभन्दा ठुलो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। तपाईहरूले यसलाई पनि आफ्नो कापीमा सार्नुहोस् र सबैभन्दा ठुलो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस्। आफ्नो आफ्नो कापीमा सार्नुहोस् त र ठुलो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस्। लगाउनु भयो? अब तपाईहरूले गोलो घेरा लगाउनु भएको र मैले गोलो घेरा लगाएको सङ्ख्या मिल्यो कि मिलेन, एउटै छ कि छैन भनेर हेर्नुहोस् है त। कमा हेर्नुहोस् त, 421, 538 र 245 छ। यसमा सबभन्दा ठुलो सङ्ख्या कुन होला भाइ बहिनीहरू? कुन रहेछ? 538 चाहिँ सबैभन्दा ठुलो सङ्ख्या रहेछ। अब खमा हेर्नुहोस् त, तपाईहरूले गोलो लगाउनु भएको र
मैले गोलो लगाएको सङ्ख्या मिल्यो त 679। अब गमा हेर्नुहोस् त कुनमा गोलो लगाउनु भएको थियो 925 मा हो। स्याबास, मैले पनि 925 मा नै लगाएको छु। हामीले यसरी सबभन्दा ठुलो सङ्ख्या चिन्यौँ र गोलो घेरा लगायौँ। अब भाइ बहिनीहरू हामीले चाहिँ 3वटा सङ्ख्याहरू दियो भने त्यसको सबभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या छुट्याउन सक्छौँ होइन त? हो नि। अब हामी ती सङ्ख्याहरूलाई घट्दो र बढ्दो क्रममा राखेर पनि हेरौँ है त। यहाँ हेर्नुहोस् त, बोर्डमा हेर्नुहोस् त, यो कुन सङ्ख्या हो? 650। यो चाहिँ 651 हो। यो चाहिँ 652। यहाँ दिएको 3वटा सङ्ख्यामध्ये सबभन्दा ठुलो सङ्ख्या कुन हो त? छुट्याउन सक्नुहुन्छ? हेर्नुहोस् त, 652 चाहिँ सबैभन्दा ठुलो सङ्ख्या हो र सबभन्दा सानो सङ्ख्या चाहिँ 650 हो। यहाँ 650 सबभन्दा सानो अगाडि लेखिएको छ र 652 सबभन्दा ठुलो सङ्ख्या चाहिँ पछाडि लेखिएको छ। यो सानो सङ्ख्याबाट सुरु भएर बढ्दै गएको छ, त्यसैले यो चाहिँ सङ्ख्याको बढ्दो क्रम हो। हेर्नुहोस् त, 650, 651 र 652 चाहिँ सानोदेखि सुरु भएर ठुलोमा पुगेको छ, त्यसैले यो सङ्ख्याको बढ्दो क्रम हो। सङ्ख्याको बढ्दो क्रम। यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ मैले अर्को सङ्ख्यापत्तिलाई पनि टाँसेको छु। यो कुन सङ्ख्या हो? 145। यो चाहिँ 144। यो चाहिँ 143 हो भने यो 145, 144 र 143 मा चाहिँ सङ्ख्याहरू घट्दै गएको छ कि बढ्दै गएको छ त भाइ बहिनीहरू? सङ्ख्याहरू चाहिँ घट्दै गएको छ, त्यसैले यो चाहिँ घट्दो क्रम हो। घट्दो क्रममा लेख्दाखेरि सबभन्दा ठुलो सङ्ख्यालाई अगाडि र सबैभन्दा सानो सङ्ख्यालाई चाहिँ पछाडि लेखिन्छ र हामीसँग 3वटा सङ्ख्यामध्ये बाँकीलाई चाहिँ हामी बिचमा लेख्छौँ। हेर्नुहोस् त, यो चाहिँ सङ्ख्याको घट्दो क्रम हो। हामी भाइ बहिनीहरू यसरी सङ्ख्यालाई सानोदेखि ठुलोको क्रममा लेख्दा बढ्दो क्रम र ठुलोदेखि सानोको क्रममा लेख्दा चाहिँ घट्दो क्रममा लेख्न सक्छौँ। अब बोर्डमा हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, यो भर्याङ हो। यसमा कुन सङ्ख्या आयो? 135। अब यसमा चाहिँ 134। यसमा हेर्नुहोस् त 133 आयो र यसमा चाहिँ 132 आयो। यसलाई तपाईहरुले यहाँ तलदेखि पढ्नुभयो भने 132, 133, 134 र 135 भएको छ। यहाँ तलदेखि जाँदाखेरि यो बढ्दै गएको छ कि घट्दै गएको छ? यो चाहिँ बढ्दै गएको छ। हेर्नुस् त 132, 133, 134 र 135 भएको छ। त्यसैले यो चाहिँ संख्याको बढ्दो क्रम हो। यो चाहिँ संख्याको बढ्दो क्रम हो। यसैगरी अब अर्को हेर्नुस् त बोर्डमा, यो पनि फर्याङ हो। यसमा कुन संख्या आयो? 346। अब यसमा चाहिँ 345 आयो, 344 आयो र 343 आयो। अब यसलाई माथिदेखि पढ्नुस् त। 346, 345, 344 र 343। यसलाई माथिदेखि पढ्दाखेरि संख्याहरू चाहिँ 6, एकको स्थानको संख्या 6, 5, 4, 3 एक एक गरी घट्दैछ। हेर्नुस् त। अनि 10 को स्थानको अंकहरू चाहिँ एउटै छ र 100 को स्थानको अंकहरू पनि एउटै छ। यो माथिदेखि पढ्दै जाँदाखेरि चाहिँ
346, 345, 344 र 343 हुँदाखेरि चाहिँ सङ्ख्याको घट्दो क्रम भयो कि बढ्दो क्रम भयो भाइ बहिनीहरू? सङ्ख्याको घट्दो क्रम भयो। हेर्नुहोस् त, सङ्ख्याको घट्दो क्रममा चाहिँ सबभन्दा ठुलो सङ्ख्यालाई माथि राखिएको छ र सबभन्दा सानो सङ्ख्यालाई चाहिँ तल राखिएको छ। यो चाहिँ सङ्ख्याको घट्दो क्रम भयो। यसै गरी हेर्नुहोस् त, यहाँ चाहिँ तलको सङ्ख्यालाई बढ्दो क्रममा लेख्नुहोस् भनेको छु मैले। यहाँ चाहिँ 421 छ, 538 छ र 245 छ। यो सङ्ख्याहरूमा सबभन्दा ठुलो सङ्ख्या कुन होला भाइ बहिनीहरू? 421 सबभन्दा ठुलो सङ्ख्या हो भने ठुलो सङ्ख्या होइन, सरी, 421 सबभन्दा ठुलो सङ्ख्या हो त? होइन नि, यहाँ 538 पनि छ। त्यसैले सबभन्दा ठुलो सङ्ख्या चाहिँ 538, सबैभन्दा सानो चाहिँ 245 रहेछ। अब यसलाई बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। यसलाई बढ्दो क्रममा लेख्नको लागि सबैभन्दा पहिला सानो सङ्ख्या लेख्ने कि ठुलो सङ्ख्या लेख्ने? सानो सङ्ख्या लेख्ने र अन्तिममा चाहिँ सबभन्दा ठुलो सङ्ख्या। हेरौँ है त, हेर्नुहोस् त, 245, 421 र 538। सबभन्दा सानो सङ्ख्या पहिला, सबभन्दा ठुलो सङ्ख्या सबैभन्दा अन्तिममा छ। अब खमा हेर्नुहोस् त, 679, 234 र 397 मा सबभन्दा ठुलो सङ्ख्या कुन होला त? बताउनुहोस् त भाइ बहिनीहरू। 679 सबैभन्दा ठुलो सङ्ख्या हो भने सबभन्दा सानो चाहिँ कुन होला? 234। अब यसलाई मिलाउँ है त, बढ्दो क्रममा मिलाउँदाखेरि हेर्नुहोस् त, 234, 397 र 679 हुँदो रहेछ। अब गमा हेर्नुहोस् त, 954, यसलाई पढ्नुहोस् त 740, यसलाई पढ्नुहोस् त 505 छ। यसलाई चाहिँ बढ्दो क्रममा मिलाउँदा के हुँदो रहेछ हेरौँ है त। हेर्नुहोस् त, 505, 740, 954 हुँदो रहेछ। अब घमा हेर्नुहोस् त, 750, 730, 780 छ। यसमा 100 को स्थानमा एउटै अङ्क छ भाइ बहिनीहरू। अब यसलाई 10 को स्थानमा हेरेर हामी सबैभन्दा सानो सङ्ख्या र सबैभन्दा ठुलो सङ्ख्या छुट्याउँछौँ र यसलाई बढ्दो क्रममा लेख्दाखेरि के हुँदो रहेछ त? 730, 750, 780 हुँदो रहेछ। हेर्नुहोस् त, यसमा बढ्दो क्रममा लेख्दाखेरि सबैभन्दा सानो सङ्ख्या सबभन्दा अगाडि लेखिँदो रहेछ र सबभन्दा ठुलो सङ्ख्या चाहिँ सबैभन्दा पछाडि लेखिँदो रहेछ। अब भाइ बहिनीहरू हामी घट्दो क्रममा लेख्छौँ। तलका सङ्ख्यालाई घट्दो क्रममा लेख्नुहोस् भनिएको छ। हेरौँ है त, कमा हेर्नुहोस् त, घट्दो क्रममा लेख्ने हो। यो चाहिँ कमा चाहिँ 317, 208 र 505 दिएको छ भने सबभन्दा ठुलो सङ्ख्या कुन होला? 505 चाहिँ सबभन्दा ठुलो सङ्ख्या हो भने सानो सङ्ख्या पत्ता लगाउनुहोस् त, 208। अब यसलाई घट्दो क्रममा लेखौँ है त। हेर्नुहोस् त, 505, 317, 208। घट्दो क्रममा लेख्दाखेरि सबैभन्दा ठुलो सङ्ख्यालाई अगाडि र सबैभन्दा सानो सङ्ख्यालाई चाहिँ पछाडि लेख्नुपर्छ। अब खमा हेरौँ त, पढ्नुहोस् त, यो सङ्ख्या कुन हो? 679, 234 र 397 छ। अब यसैलाई घट्दो क्रममा कसरी लेख्ने होला त? हेर्नुहोस् है त, 679, 397 र 234 हुँदो रहेछ। अब गमा हेर्नुहोस् त, कुन सङ्ख्या हो यो? 954, 740, 505 छ भने यसलाई घट्दो क्रममा लेख्नुहोस्। लेख्न सक्नुहुन्छ त? कोसिस गरौँ है त। हेर्नुहोस् त, सबभन्दा ठुलो सङ्ख्या कुन रहेछ?
954 रहेछ। सबभन्दा सानो सङ्ख्या चाहिँ 505 रहेछ र बिचमा चाहिँ 740 छ। यसलाई घट्दो क्रममा लेख्दाखेरि 954, 740 र 505 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू घको सङ्ख्यालाई एकचोटि पढ्नुहोस् त। कति हो यो? 750, 730, 780 हो। यो 100 को स्थानमा चाहिँ एउटै अङ्क छ, 700, 700 र 700। त्यसैले हामी 10 को स्थानलाई हेरेर सानो र ठुलो पत्ता लगाउँ है त। हेर्नुहोस् त, सबभन्दा ठुलो यहाँ 5 दश छ, 3 दश छ र 8 दश छ। त्यसैले 780 सबैभन्दा ठुलो सङ्ख्या भयो र 5 दश र 3 दशमा 3 दश चाहिँ सबभन्दा सानो। त्यसैले 730 चाहिँ सबैभन्दा सानो भयो। यसलाई घट्दो क्रममा लेख्दाखेरि हेर्नुहोस् त, 780, 750 र 730 हुँदो रहेछ। यसरी भाइ बहिनीहरू घट्दो क्रममा लेख्दा सबभन्दा ठुलो सङ्ख्या अगाडि र सबैभन्दा सानो सङ्ख्या चाहिँ अन्तिममा लेखिँदो रहेछ। भाइ बहिनीहरू आज हामीले सङ्ख्याहरूलाई तुलना गरी सबभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या छुट्याउन जान्यौँ अनि त्यसलाई घट्दो क्रम र बढ्दो क्रममा पनि लेख्न जान्यौँ। अब तपाईहरूको किताबमा दिएको अभ्यासलाई चाहिँ तपाईहरूले आफ्नो आफ्नो कापीमा गरेर राख्नुहोस् है त। अर्को कक्षामा म त्यसलाई हेर्नेछु। हाम्रो आजको कक्षाको समय सकिसकेको हुनाले भाइ बहिनीहरू अर्को कक्षामा फेरि भेटौँला। हस्त आजलाई नमस्ते।